మంచి మారో పైదైనా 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 పోర్కాస్ బుజలా ఫాసీ దే ఫాసీ దే ఫాసీ దే పోర్కాస్ బుజలా ఫాసీ దే ఫాసీ దే ఫాసీ దే మంచి మారో పైదైనా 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 సదర్ ప్రశాసన సంగ పని తీ కురా బాగో స ఉపచారమా కొనే పని కసర్ బాకీ రాదైన मान्छे दुर्घटना घटाएर जाने मान्छेलाई हामीले जसरी पनि लिएर आउँछौ अनुसन्धानमा यहाँहरुले सहयोग गर्नु पर्छ सार्वजनिक सवारी आवागमनलाई यसरी अवरोध नबनाइदिनुस् प्रकाश भुजेलको गाडी कति स्पिडमा कुद्छ भनेर यो हाम्रो प्रश्न छ त्यसपछि अर्को कुरा हामीले यहाँ अराजक तरिकाले हामीले बाटो ब्लकेज गरेर हामीले काम गर्ने हो भने भोलिको दिनहरुमा हामी पनि कतै जाँदाखेरि त्यो बाटो ब्लकेजमा पर्दाखेरि दुःख पाउँछौँ त्यसकारणले हामीलाई हाम्रो मुख्य उद्देश्य भनेको चाहिँ हामीलाई हाम्रो मान्छेको उपचारको कुरा हो त्यसपछि भोलिको दिनहरूमा यस्तो घटनाहरू यहाँ नघटोस् हाम्रो उद्देश्य त्यति होइन जिएसपी साहबलाई जिम्मा दिएको छु मैले उहाँले जिम्मा लिनुपर्छ तलमाथि भयो भने नभए चाहिँ यी यो सङ्ख्या यसको चार दोब्बर सङ्ख्या चाहिँ हामी बौद्ध चौकीमा आउन पनि तयार छौँ सर प्रकाश भुजेलले गाडी चलाएर लिएर आएको अवस्था हेर्नुहोस् त्यो प्रकाश भुजेललाई भोलि प्रकाश भुजेलले गाडी चलाएको होइन अर्कै मान्छेले चलाएको रहेछ भन्ने खालको कुराहरू मुचुल्कामा आयो भने त्यो जतिको नराम्रो त्यो बौद्ध चौकीमा भविष्य उसको सप्रिने गरी केही पैसा कति पैसा राख्नु सक्ने ठ्याक्कै भन्नुहोस् न तपाईँ 50 लाख अहिलेको जमानामा 50 लाख 1 करोड राख्न उसले नसक्ने मान्छे होइन 3 करोड गाडी त चढेर हिँड्छ भने अहिले 1 करोड रुपियाँ त हाम्रो नसक्ने होइन 3 करोड गाडी चढ्ने तर 1 करोडले 1 करोड पैसाले 3 जना मान्छेको जीवन त फर्किँदैन नि पैसामा बिक्ने भयो नि त न्याय त बच्चाले भविष्य उसको सप्रिने गरी केही पैसा कति पैसा राख्नु सक्ने ठ्याक्कै भन्नुहोस् न तपाईँ 50 लाख अहिलेको जमानामा 50 लाख 1 करोड राख्न उसले नसक्ने मान्छे होइन 3 करोड गाडी त चढेर हिँड्छ भने अहिले 1 करोड रुपियाँ त हाम्रो नसक्ने होइन 3 करोड गाडी चढ्ने तर 1 करोडले 1 करोड पैसाले 3 जना मान्छेको जीवन त फर्किँदैन नि पैसामा बिक्ने भयो नि त न्याय त बोजेरो गाडी हजुर स्पिडले आएको अनि यहाँ पनि सुन्यो पनि उसले चाहिँ पुलमा आएपछि उसले आँखा देखेन अरे ए पापै कराएर चाहिँ आँखा नदेखेको ए पुलमा आएर आँखा देखेन नि आँखा देखेन भने त्यहाँदेखि यहाँ चाहिँ खबर त्यस्तो चाहिँ सुनियो भनेपछि अनि अनि मान्छे हानेपछि फेरि झर्सङ्ग भएर आँखा देखे मान्छे हानेर त मान्छे हानेर उसले देख्यो देखेन त्यो कि उसलाई थाहा होला कि भगवान्लाई थाहा होला ऊ प्रकाश भुजेल तपाईँको त तपाईँको कानुन अनुसार तपाईँको भनाइ अनुसार तपाईँको विचार त त्यो एक प्रकारले सम्झिँदा ठिक हो जे नहुनु भयो दुर्घटना भयो अब मर्या मान्छे बगे खोला फर्किँदैन मर्या मान्छे फर्केर आउँदैन फर्केर कहिले पनि आउँदैन तिनको उद्धार गरिदिनु पर्यो तिनीहरूको उद्धार गरिदिनु पर्यो 3 जना त मरे मरे तपाईँको भने जिउँदो पनि 3 जना अझ मर्छन् मरे सर भएन अरू कसले कमाएर खाँदैन तिनलाई 8-9 वर्षको बच्चा 8-9 वर्ष के गरेर खानु सक्छ केही गरेर खानु सक्छ सक्दैन 6 जनाको यहाँ मृत्यु भयो भने जस्तो भयो 6 जना मृत्यु भयो जस्तो भयो तपाईँले भनेअनुसार वार्ता यसरी मिलाइदियो भने धेरै राम्रो हुन्छ यहाँ मान्छेले विभिन्न कुरा गर्लान् के गर्लान् कसो गर्लान् एक थरी उचाल्ने आउलान् एक थरी पछार्न आउलान् भिन्नै कुरा भविष्य हेर्दाखेरि बुझ्दाखेरि उभिएर कराएर उसलाई फेरि भोलिको दिनमा पैसामा कानुन बिग्यो भन्लान् आरोप लाउला यो कानुन अथवा पीडित बिके भन्लान् दर्शकबिन यति बेला हामी साँखुको इन्द्रायणी पुलमा छौँ हिजो भर्खरै मात्र झाँक्री प्रकाश भुजेलको यता हेर्नु गर न झाँक्री प्रकाश भुजेलको गाडीले हिँडिरहेको बाइकलाई हानेर दुर्घटना भइसकेपछि हामी हिजो पनि आयौँ र आज पनि आएका छौँ यहाँ के हुँदैछ कसो हुँदैछ भनेर तपाईँहरूलाई जानकारी दिनको लागि बा हिजो तपाईँ कहाँ हुनुहुन्थ्यो आज त यहीँ देख्यौँ कतिखेर थाहा पाउनुभयो घटना घट्यो कति समयपछि 2 बजेपछि थाहा पाउनुभयो है हिजो झाँक्रीको गाडीबाट ठक्कर खाएर घाइते भएका भनौँ भनौँ अथवा एकजना बितिसकेको भन्ने कुरा आएको छ तपाईँको केही पर्नुहुन्छ अथवा तपाईँ यहीँ होला नि घर तपाईँको कहाँ यहीँ स्थानीय हो यहीँको स्थानीय है भनेपछि पीडित जो बिते तपाईँको नजिकैको अब हाम्रो छिमेकी छिमेकी है छिमेकी गाउँले पर्यो हजुर छिमेकी गाउँले पर्नु भए उहाँहरू के थरीको पर्नुहुन्थ्यो श्रेष्ठ भन्ने श्रेष्ठ हो तपाईँ त सिलवाल है ए अनि यो घटना घट्दा तपाईँलाई एकदम दुःख लाग्यो होला है
दुःख लाग्छ नि हजुर। अब यो हाम्रो यो ठाउँमा अहिले शुद्ध नौजना मान्छेहरू बितिसक्यो, नौजना बितिसक्यो है यो एरियामा, यति यो माटो चोकदेखि यहाँसम्म नौजना बितिसक्यो। यो पटक पटक यस्तो घटना मान्छे मर्दा ओर्दा पनि यहाँ किन घटिरहेको छ, पटक पटक किन घटिरहेको छ, किन ख्याल कसैले गरेको छैन ट्राफिकहरूले भनौँ अथवा मैले नै भनेर राज्यले सिसी क्यामेरा चाहिँ राख्न लगाएको थिएँ हजुर हजुर। अब सिसी क्यामेरा अहिले चल्दैन हजुर हजुर, चल्दैन भन्ने यहाँ चाहिँ हाम्रो प्रहरी भाइहरूसँग बुझियो। अनिल चाहिँ चल्या देख्यो, चल्या देख्यो यतापट्टिको यो प्राइभेटबाट चाहिँ देख्यो अरे, यो ए प्राइभेटबाट देख्यो हाम्रो चाहिँ उसबाट चाहिँ प्रशासनले राखेको चाहिँ उसबाट चाहिँ देखिएन अरे हजुर, अनि यो पनि बुझियो, हामीले हेर्न पाएको त छैन, उनीहरूले भन्दाखेरि त्यो खबर आयो। अनि भनेपछि सबै घटनाको बारे तपाईँले थाहा पाइसक्नु भयो होला है हिजोको? हिजोबाट आएर सोध्दा धेरै थाहा छ, धेरै थाहा भयो है। अब यति बेला यहाँ पीडितहरू जम्मा हुनुभएको छ, तपाईँहरूले के गर्ने सुरसारमा यो जम्मा भइराख्नु भएको छ? यहाँ प्रहरी प्रशासन पनि टन्नै छन् है, अब के यहाँ चर्किन्छ, आन्दोलन हुन्छ कि के हुन्छ, कसो हुन्छ, न्याय मागिन्छ अब यहाँ बाटो बाटो? न्याय पायो भनेदेखि त यो कुनै आन्दोलन चर्किने गर्नेवाला केही पनि छैन, न्याय नपाए चर्किन्छ, न्याय नपाए चर्किन्छन् जनता। तपाईँहरूले साथ दिनुहुन्छ स्थानीयहरूले? स्थानीयहरूले चाहिँ त साथ हिजो पनि दिएको हो, धेरै मान्छे प्रशासनले कुटियो, विशेष प्रशासनले धेरै मान्छेले कुटाइ खाए, यो प्रशासनको गल्ती हो। अनि हिजो त्यो कुटिएर मान्छे लगियो, मान्छे त्यो गाडी लगियो, यो चाहिँ त्यो पीडित मान्छेको चाहिँ न्याय निसाब दिएर उनीहरूलाई क्षतिपूर्ति दिएर मनाएर लानुपर्ने थियो, उनीहरूको भलजफाती लगियो। मैले पहिला सुन्दाखेरि म त यहाँ भएको एक बजे रे, दुई बजी यहाँ आइपुगेको थिएँ, आउँदाखेरि उसको गाडी प्रकाश झेलको गाडी थलीदेखि नै कहाँ गएर हान्छ भन्ने कुरा सबैले भनिरहेको थियो अरे बाटोबाट, ए त्यस्तो स्पिड थियो अरे, त्यत्रो बलकबाट छिटिएर खलामको पोल दुइटा भाँचेर भर्याङ भाँचेर त्यो गाडी छिट्नु भने त ठुलो कुरा हो। अब बोजेरो गाडी हजुर स्पिडले आएको, अनि यहाँ पनि सुन्यो पनि, उसले त्यो पुलमा आएपछि उसले आँखा देखेन अरे, ए उसलाई पापै कराएर चाहिँ आँखा नदेखेको, ए पुलमा आएर आँखा देखेन अरे, आँखा देखेन भने चाहिँ यहाँ चाहिँ खबर त्यस्तो चाहिँ सुन्यो भनेपछि, अनि मान्छे हानेपछि फेरि झर्सङ्ग भएर आँखा देखे, मान्छे हानेर त मान्छे हानेर उसले देखेन त्यो, उसलाई थाहा होला कि भगवान्लाई थाहा होला, होइन त्यो उहाँ भाग्न सक्नु भनेको आँखा देखेको हो नि त, आँखा नदेखेको हो त भाग्नै सक्दैन नि त, जङ्गलमा लिन्छ धुलो टकटकाउँदै उनी चाहिँ यहाँबाट चाहिँ यो चामुदानी पुलमा गएर उहाँले मिडियाबाट लाइभबाट चाहिँ बोल्नु भएछ, ए म यस्तो भाइ उस्तो भाइ भनेर उहाँलाई। अब हुन त उहाँ बितिसक्नु भयो, को के हो कसो हामी भोलिको दिनमा चिन्जान गरौँला, फोटो हेरेर भने पनि चित्त बुझाउँला, अलिकति बताइदिनु न, जो बितेर गए भनौँ अथवा जो घाइते भएर सिकिस्त अवस्थामा यति बेला भेन्टिलेटरमा घिटी घिटी गरेर मर्नु र बाँच्नुको दोस्रोमा हुनुहुन्छ होइन, उहाँहरू कस्तो थिए समाजको लागि, कस्तो थिए आफन्त छरछिमेकको लागि? राम्रै थिए, अन्दाजी कति वर्ष जतिको थिए? 35 वर्ष र 32 वर्षको चाहिँ श्रीमान श्रीमती भन्ने सुनिएछ, ए 35 वर्ष र 32 वर्षको सुनिएछ हजुर हजुर हजुर, यति नै मात्र हामी थाहा हुँदैन। तपाईँसँग मजाले बोल्नुहुन्थ्यो उहाँहरू, हिजो कुरा भएको थियो, अब हिजो उसको बुढा चाहिँ नि मरिहाले हिजो नै थाहा पाइयो हजुर, उसको बुढी पनि आज मरिसक्यो भन्ने कुरा थाहा पाइयो हजुर, उसको बुढीको भित्र चाहिँ 5 महिनाको बच्चा पनि छ अरे भन्ने चाहिँ यहाँ अब अहिले समाचारमा आयो, त्यो पनि आयो है आयो, भनेपछि उसका बच्चा दुईवटा बच्चा छोरी 10-11 वर्षका दुईवटा बच्चा छन्, ए दुईवटा बच्चा हुनुहुन्छ 11-11 वर्षको, अनि एउटा उसको चाहिँ सासू पनि ल्याएर पालेको छ अरे, सासु 90 वर्षको 90 वर्षको पालेको छ अरे, होइन छ नै भन्नुहोस् छ भने चाहिँ हामीले चाहिँ आएको छ, तपाईँ छिमेकी भएपछि त तपाईँलाई थाहा हुन्छ नि, छ अरे भनेपछि अर्कै अर्थ जान्छ है भाइ, बोल्नुहोस् यो एकदमै डेन्जर केस हो, मान्छेको मृत्यु भएको छ यहाँ, उसको सासुलाई चाहिँ मैले देखाएको छैन, ए भित्रभित्र भएको कारण 90 वर्षको भएको कारण उहाँ बाहिर आउनु भएन होइन, जोस् मरेर जाने भनौँ अथवा हिजो पीडा पाएका ती दुर्घटनामा परेका व्यक्तिहरूसँग तपाईँको गफ हुन्थ्यो हुन्थ्यो, ए म किनभने सुन्दरमा चाहिँ आएको थिएँ, म त्यतिबाट आउँथेँ, यता कहिले काहीँ देखिन्थ्यो हामीदेखि पहिला बच्चै थिएँ तिनीहरू। तपाईँले त्यसो भए यहीँको स्थानीय भएपछि यहीँ नजिकै झाँक्री प्रकाश भुजेलको आश्रम पनि छ, आश्रम अहिले तपाईँले कसरी हेर्नुहुन्छ त्यो आश्रमलाई, प्रकाश भुजेललाई कसरी हेर्नुहुन्छ सबैले चारतिरबाट? प्रकाश भुजेलको झाँक्री बताइरहनु पर्दैन होला,
अनि यहाँको जनताले सबैलाई भनि सक्नु भयो होला भन्नु भएको छ एउटा खलासीबाट ड्राइभरको खलासी पैसा सहचालकबाट यस्तो अवस्थामा आइपुग्यो भन्ने कुरा छ अलिकति त्यो अब अहिले 3 करोडको गाडी चाहिँ 3-4 करोडको गाडी पनि चल्नु भए भएछ नि हजुर हजुर उहाँको चाहिँ सम्पत्तिको धेरै मात्रै त्यस्तो भएको हो कि गाडी स्पिड बढाएको हो कि मलाई कसैले केही गर्न सक्दैन भन्ने कुरा हो कि देखाएको फुर्ती गरेको हो जस्तो लाग्यो तपाईँलाई कतिजना चाहिँ उनीहरू स्टाफ राखेर चाहिँ उनीहरू चाहिँ झाँक्री काम पनि गर्नु भएको छ है यो चाहिँ अब म पनि उसको चाहिँ त्यो उसमा गएर चाहिँ मेरो पनि बच्चा लगाएर देखाएको थिएँ केही भयो उपचार केही भयो माखो पनि मरे केही माखो मरे तपाईँलाई विश्वास लाग्दैन त्यसो भए अब मलाई अब विश्वास लाग्नु छोड्यो है छोड्यो अब उहाँले चाहिँ नि अब 3 जनाको ज्यान त गइसक्यो भने सुनियो गइसक्यो 3 जनाको गयो 3 जनाको अब एउटा बुढी बत्र गएको पनि त त्यो पनि त ज्यान गयो त्यो पनि ज्यान गयो ज्यान गयो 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 भनेपछि उहाँले अब गएको भए गयो गएको भए गयो गयो किनभने अब त्यो अब उसको आमा त त्यहाँ बच्चा पेटमा छ भने उसको आमा त त्यस्तो सिलियो त्यो बच्चा त रडीवाला भएन यहाँ गाउँबाट सुन्यो 5 महिनाको छ अरे 3 जनाको ज्यान गयो 8-9 वर्षका दुईटा छोरी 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 दुईटा छन् बिचरा अहिले रुवाई रोई रोई आमा बाउ खोइ कता गयो भनेर चिच्याइराखेको होला उनीहरू पनि अलिअलि त बुझ्ने भयो होला नि है 10-11 वर्ष अलिअलि बुझिहाल्छ भगवान्ले लयो भनेर सुनाएर चित्त बुझाइराखेका होलान् है बिचरा कस्तो बिजोग के बिजोग छ अब त्यो बिजोगलाई हेर्ने सासुआमा भयो भयो अब सासुआमा अनि दुईटा छोरी नजिक पीडितको नजिकको मान्छे को छ अरू दाजुभाइहरू खलकहरू के छ एउटै भाइ छ भन्ने चाहिँ सुनिएको छ त्यो भाइ कहाँ छ मलाई थाहा छ भाइ कहाँ छ आउनु भएको छ भेटमा भेट भए पनि छैन है भेट भएको छैन है अनि हाम्रो चाहिँ देख्दाखेरि चाहिँ अब त उसको चाहिँ त्यो अब 3 जना त मरिसक्यो भन्ने चाहिँ कुरो भयो पेटको पनि मर्यो नि त्यो मर्यो 3 जना 2 जना त मरिसक्यो भने सकेसम्म त्यो भेन्टिलेटर भएको बाँच्दै हुन्थ्यो फर्किदिए हुन्थ्यो यो संसारमा कालले नलगाइदिए हुन्थ्यो भगवान्ले नलगिदिए हुन्थ्यो नलगिदिएदेखि ती दुईवटा बच्चा हेर्न त पाउँथे पाउँथे बच्चाहरू पनि खुसी हुन्थे खुसी हुन्थे मेरो बाउ नभए पनि आमाले मलाई स्याहारेछ भन्ने पछिसम्म उनीहरूलाई हुन्थ्यो है भने अब तिनको चाहिँ उद्धार गर्नलाई प्रकाश भुजेलकै हात छ अरूको हात छैन किनकि उनले नै दुर्घटना गरे उनकै लापरवाही भनौँ अथवा उनले जे गरे भए पनि होइन बाबामा नै त्यो गति भइसकेपछि कति सक्छ उसले पैसा राख्छ उनको चाहिँ त्यो उसको चाहिँ बच्चाहरूको नाममा राखेर तिनलाई पढ्ने पढाउने हेरविचार गर्ने तपाईँको भनाइ अलिकति बुझिएन नि बा अब अहिले पीडितको नजिकको मान्छेहरू वार्ता गर्न बसिराखेका छन् नि के वार्ता कस्तो होला जस्तो कस्तो भइदियो हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई वार्ता राम्रोसँग चाहिँ फिल्ममै एयर गरिदिएदेखि धेरै राम्रो फिल्ममा जहाँ दुर्घटना भएको छ जहाँ दुर्घटना भएको छ पब्लिक राखेर भनौँ अथवा यो स्थानीय राखेर सार्वजनिक उसको चाहिँ नातेदार यस्तै मित्र राखेर कस्तो खालको फैसला भनौँ अथवा कस्तो खालको वार्ता मिल्दै हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई अब यति बेला पीडितले न्याय पाउनको लागि पीडितले राम्रो न्याय पाउनलाई ती दुईवटा बच्चाले भविष्य उसको सप्रिने गरे केही पैसा कति पैसा राख्नु सक्ने ठ्याक्कै भन्नुहोस् न तपाईँ 50 लाख अहिलेको जमानामा 50 लाख 1 करोड राख्न उसले नसक्ने मान्छे होइन 3 करोड गाडी त चढेर हिँड्छ भने अहिले 1 करोड रुपियाँ त हाम्रो नसक्ने होइन 3 करोड गाडी चढ्ने तर 1 करोड ज्यानले 1 करोड पैसाले बा 3 जना मान्छेको जीवन त फर्किँदैन नि पैसामा बिक्ने भयो नि त न्याय त न्याय त यो देशमा छँदैछ नि यो देशमा न्याय भएदेखि यस्तो हुन्छ हिजो अब यही अब यी पीडितका मान्छेहरू चाहिँ वरिपरि आउँदाखेरि चाहिँ पुलिस प्रशासनले ठटाएर लखट्नु पऱ्यो तपाईँको भनाइ त्यसो भए पीडितलाई 1 करोड रुपियाँ दिनै पर्यो 1 करोड दिएर बैङ्कमा राखिदिएर बैङ्कमा त्यो बच्चाहरूको नाममा राखिदिएर तिनीहरूलाई पढ्ने उड्ने अलि ठुलो हुने त व्यवस्था हुनु पऱ्यो नि हुन पऱ्यो अलिकति हुर्किनु पऱ्यो अनि प्रकाश भुजेललाई चाहिँ थुन्नै पऱ्यो होइन के हो प्रकाश भुजेललाई ऊ पनि कमाएरै जाओस् ए छोडिदिने छोडिदिनु पऱ्यो किन उसले किन थुनेर राख्ने ए उसको न्याय अनि उसले त मान्छे मारेका छन् कानुनले त छोड्दैन होला नि त बा त्यो देश कानुनी छैन बाबु छन् त छ भएर कानुनमा लागु नै हुँदैन कानुनी कार्य चाहिँ नभए हो कि कार्य हुँदै हुँदैन हुँदैन तपाईँहरू त्यसो भए तपाईँहरू पत्रकार हो चाहिँ पत्रकार कानुन कहाँ चाहिँ लागेको छ अहिले देख्नु भएको छ छैन नि कानुन भइदिएको यो देश यस्तो हुँदै हुँदैन तपाईँको शुभ नाम नरेन्द्र सिलवाल नरेन्द्र सिलवाल यहीँ नजिक नजिकै है घर म यहीँ नजिक हो 1 करोड दियो भने ती बच्चाहरूको नाममा राखिदियो भने राखिदियो भनेदेखि झाँक्रीलाई छोडिदिनु छोडिदिने त्यसलाई थुनेर के पाउँछ ती बच्चाले के पाउँछ थुनेर उसलाई थुन्यो यता पीडितहरू बिचल्ली भए है बच्चा बच्ची भएको बिचल्ली गरिदिनु पऱ्यो उसले अहिले त्यो पैसा भएको भने परिवारको त्यो बच्चा बच्ची पढ्न पाउँथे उनीहरूको भविष्य भन्छ जे हुनु भइसक्यो भन्ने कुरा हो त जे नहुनु भइसक्यो नहुनु भइसक्यो नहुनु भइसक्यो अब त्यसलाई खोतलेर हेरेर के काम छैन छ त के कानुनले मान्ला त यो कुरा त भन्दैछु म यो देशमा कानुन त छँदै छैन नि
अब अहिले देखिराख्नु न त हेरिराख्नु भएको छैन कहाँ चाहिँ कानुन भएको छ कसरी मिल्ला त अब त्यसो भए कसरी मिल्ला त ऊ प्रकाश भुजेल तपाईँको त तपाईँको कानुन अनुसार तपाईँको भनाइ अनुसार तपाईँको विचार त त्यो एक प्रकारले सम्झिँदा ठिक हो जे हुनु भयो दुर्घटना भयो अब मरे मान्छे बगाया खोला फर्किँदैन मरे मान्छे फर्केर आउँदैन फर्केर कहिले पनि आउँदैन तिनको उद्धार गरिदिनु पर्यो तिनीहरूको उद्धार गरिदिनु तिनजना त मरे मरे तपाईँको भने जिउँदो पनि तिनजना अझ मर्छन् मरे सर भएन अरू कसले कमाएर खाँदैन तिनलाई आठ नौ वर्षको बच्चा आठ नौ वर्ष के गरेर खानु सक्छ तिनीहरूले केही गरेर खानु सक्छ सक्दैन छजनाको यहाँ मृत्यु भयो भने जस्तो भयो छजना मृत्यु भयो जस्तो भयो तपाईँले भनेअनुसार वार्ता यसरी मिलाइदियो भने धेरै राम्रो हुन्छ यहाँ मान्छेले विभिन्न कुरा गर्लान् के गर्लान् कसो गर्लान् एक थरी उचाल्ने आउलान् एक थरी पछार्न आउलान् भिन्दै कुरा भविष्य हेर्दाखेरि बुझ्दाखेरि उभिएर कराएर उसलाई फेरि भोलिको दिनमा पैसामा कानुन बिग्यो भन्ला आरोप लाउला यो कानुन अथवा पीडित बिके भन्ला यो यो देशमा कानुन त बिग्रिसकेको छ कामै छैन यो देशमा कानुन न नेताले गरेछन् न प्रशासनले गरेछन् यदि कानुन भइदिए भएदेखि यो अहिले चाहिँ यो 42,000 आएको छ नि सिसी क्यामेरा यो चल्थ्यो होला कमिसनले सित्यो देशै कमिसनमा छ अहिले उदाहरण हेर्नुहोस् न कुलमान घिसिङ त्यो विद्युतपालको हेर्नुहोस् कानुन छ यो देशको ठाउँमा त्यो अल्थङ हो के भन्छ नि बिचबिचमा स्पिड ब्रेकर राखे हुनुपर्ने त्यो राखेको भए पनि यो हिजोको घटना एउटा उदाहरणमा ढिक्क हो क्या जस्तो स्पिडमा आएर नि त्यो ठाउँमा आएपछि रोकिदिनु राखेर ब्रेकर राख्नु त्यसको लागि तपाईँहरूले पहल गर्नु भएको छैन किन यहाँ पटक पटक मान्छे मरेर भनेर तपाईँहरू कराउनुहुन्छ चिच्याउनुहुन्छ रुनुहुन्छ एरियामा नौजना मरिसक्यो भने ब्रेकर राखेर चाहिँ झन् दुर्घटना हुन्छ अलिक कम हुन्छ कि यहाँ सुन्नु न म भन्छु त्यहाँ घुम्नी राखिदिनु पऱ्यो यो चोकमा त्यो बर्मखेल चोकमा एक ठाउँमा यो एक चोकमा एक ठाउँमा राखिदिन्छ घुम्नी भएपछि अब त्यो डिभाइडर राखिदिएर घुमाइदिएपछि बाटो ठुलो छ नि 22 मिटरको बाटो छ अबको दिन यस्तो घटना नघट्नुको लागि यो प्रशासनले घुम्ने राख्न पऱ्यो घुम्ने राख्नु पऱ्यो घुम्ने अझ स्पिडलाई पनि कन्ट्रोल गर्ने त्यो पनि एउटा माध्यम हो घुम्ने राखेर घुम्ने घुमाइदिनु पऱ्यो डिभाइडर चाहिँ अब यो ट्राफिक गर्दा नियम थाहा छ उनीहरूलाई थाहा छ त्यो घुमाएपछि कसरी गाडी स्पिड कन्ट्रोल हुन्छ भन्ने कुरा यो ट्राफिकले गर्ने काम तपाईँ वार्तामा किन जानु भएन त त्यसो यति बेला वार्ता भइराखेको छ भन्ने कुरा आइरहेको छ वार्तामा उनीहरूकै नातेदारहरू जानु तपाईँहरू पनि छरछिमेकको मान्छे स्थानीय हो तपाईँहरूले गएर पनि पीडितलाई सम्झाइदिनलाई जानु पर्थ्यो कि तपाईँले भने कुरा अनुसार है यो फेरि हामीले भने हाम्रो त भनाइ कानुनले जे गर्छ त्यही हेर्छौँ हामी देखाइदिन्छौँ हिजोको बेलुकाको कुरो बुझेको छ नि त्यो गाडी जुन दुर्घटना भएको गाडी यहीँ वार्ता नमिलिकन त गाडी लाने काम थिएन यो कानुन छ त यो देशमा त्यो चाहिँ थाहा भएन हामीलाई तर त्यो गाडीलाई पनि अनुसन्धान गर्नुपर्छ भनेर प्रहरी प्रशासनले लग्यो भन्दैछ प्रशासनले 3,000 फौज आएर गाडी यहाँ झिकेर किनेर झिकेर होइन त्यो गाडीलाई नै अनुसन्धान गर्नुपर्छ अरे कि मान्छेलाई मात्र होइन गाडीको सामानहरू बिग्रिया छ कि छैन अरे के भन्ने अनेक भन्थे अब यो मुद्दाको नवटा सिंह भन्छन् होइन मिस्त्री ल्याएर हिँड ल्याएर हेर्नु पऱ्यो नि त्यही रेट बिग्रिया छ यहीँ ल्याएर हेर्नु पऱ्यो नि त स्थानीयमा ल्याएर किन लानु दिनुभयो त तपाईँहरूले अब जम्मै तपाईँलाई म भन्दैछु यहाँ तपाईँलाई म भन्दैछु यहाँ ढुङ्गा मुढा आयो भनेर उनीहरूले के त्यो एउटा जाल गरेर यहाँका मान्छे चाहिँ कुटपिट गरेर प्रहरीले गाडी सिकेर धेरै नै कुटपिट भएर कानुन छ यो देशमा धेरै कुटपिट लेडिज जस्तो कुटे खायो यहाँ बाटो हिँड्ने मान्छेले कुटे खायो अनि अब प्रकाश भुजेको कत्रो पावर छ भन्ने कुरा यहाँबाट बुझ्नुहोस् अनि प्रकाश भुजेलले अनि त्यो 1 करोड रुपियाँ राखिदिनु सक्दैन ती बच्चाहरूलाई होइन भुजेलको पावर लाग्ला र भन्ने कानुन खोइ नलायो भने यत्र प्रशासन अहिले एउटा आन्दोलनमा त यति पुलिस हुन्थेन भने कमसेकम 3,035 पुलिस छ यहाँ हिजो यस्तो भयो नि त तपाईँको दुर्घटना भयो स्थानीयहरू आक्रोशमा आउँछन् आक्रोशमा आउँदाखेरि अन्य दुर्घटना हुनसक्छ गाडी जल्न सक्छ अथवा मान्छेलाई केही हुनसक्छ भन्ने तरिकाले आएका हुन् नि त होइन र प्रशासनलाई मैले के भन्दा यो सही उचित क्षतिपूर्ति पाउने बच्चाहरूले यो आन्दोलनले केही पनि हुनेवाला छैन आन्दोलन गरेर त्यो मरे मान्छे फर्किँदैन यी गएका मान्छे मर्छन् किनभने यी टाउको फुटेर रगत भइसक्यो ठिक छ तपाईँले भनेअनुसार त ल करोडौँ रुपियाँ क्षतिपूर्ति दिएर भनौँ अथवा यो वार्ता मिलाउँदाखेरि भोलिको दिनमा यस्तो अपराध यो नि एउटा अपराध हो हुन त सवारी दुर्घटना यो दशा लागेको बेला होइन कहाँ के हुन्छ थाहा त हुँदैन भोलिको दिनमा फेरि उनलाई मनोबल बढ्ला नि त फेरि यति गरी स्वार्थ कुदाउने फेरि अर्को ठाउँमा मान्छे मर्ला केही समय त कानुनले त रोक्ला थुन्ला के लाग्ला तपाईँलाई के लाग्छ थुनी झेल पर्छ आज पनि झेल पर्छ झेलमै मर्छ कुहिन्छ मर्छ के फरक पर्यो हजुर ठिक हो
सक्नेले तिनीहरू निस्केला धनभागाले प्रकाश जस्तै अब प्रकाशको त धेरै पैसा भएको मान्छे हो तिन करोडको गाडी चढ्छ भने उसको पैसा छैन तर ऋणै ऋणले म सिधै बर्बाद भयो भने रोइ गरे क्षेत्र सामाजिक सञ्जालमा त्यो पनि देख्नु भयो होला कसले प्रकाश भुजेल उसको 30-35 जाने स्टाफ त राखेर चाहिँ 12-15 झाँक्री राखेर चाहिँ बसेर पहिलो ठाउँ ठाउँमा बस्दै बस्दै लगड्दै लगड्दै आएको मान्छे यहाँ आएर चाहिँ स्थान पाएको छ अब यहाँबाट नि भोलि के हुन्छ थाहा छैन स्थानीयहरूले त अब आश्रमै हटाइदिने भन्ने कुरा पनि आएको छ के हो सकेला हटाइसकेको भन्ने भन्ने कुरा आएको छ के छ तपाईँहरू जानुभयो कि नआएको कि जनताले चाह्यो भने जे पनि हुन्छ त्यो त हुन्छ जनताले चाह्यो भने जनता त सक्थ्यो हो सक्थ्यो दुई चारजना 10-20 गुन्डा मुन्डा राखेर केही पनि हुनेवाला त छैन 100% म उसले आफै बुझ्नु पऱ्यो म हिजो के थिएँ म आज के भएँ म आज कहाँ पुगेँ म मेरो इज्जत यहाँबाट बचाउनु पऱ्यो भने उसले आफैले भन्नु जान्नु पऱ्यो कि हजुर ऊ आफैले जान्नु पऱ्यो म हिजो के थिएँ हजुर म अहिले कहाँ पुगेँ म 3 करोड गाडी कसरी चढ्नु कसरी भएँ उसको आत्माले बुझ्नु पऱ्यो भित्री आत्माले बुझ्नु पऱ्यो परेको पऱ्यो नि ठिक छ अब अन्तिम निष्कर्ष के त भा अन्तिम निष्कर्ष अब अन्तिम तपाईँको भनाइ के त मैले तपाईँको अमूल्य भनाइ जो पीडितलाई पनि राम्रो होस् हाम्रो यो भिडियो हेर्ने दर्शकहरूलाई नेपालदेखि विश्वबाट यो घटनालाई हेरिरहेको छन् निहालिरहेका छन् जनताहरूले होइन तपाईँहरू पनि नागरिक यो भिडियो हेर्ने पनि नागरिक सबैलाई चित्त बुझ्ने तरिकाले के भनाइ छ त तपाईँको मैले अहिले नै भनिसकेँ त्यही हो त्यो हो उसले चित्त बुझ्नु पीडित पक्षलाई ती बच्चाहरूको उतार उसले गर्नु पऱ्यो अनि उहाँ छुटेर आउँदा फेरि अर्को घटना घट्यो भने के गर्ने त उसैले फेरि त्यस्तो घटना फेरि स्पिडले त्यो गाडी त केही समय बनाएर फेरि कुनाउनु पाइहाल्छ होला अनि फेरि त्यस्तै घटना घट्यो भने अब ऊ नचिनिने मान्छे होइन नजाने मान्छे होइन अब पुलिस प्रशासन र यहाँका चाहिँ झोले झन्डीले जान्नु पऱ्यो बस कुरो ठिक हुन्छ कुरो ठिक पछि फेरि हामी तपाईँसँग जोड दिनेछौँ तपाईँको विचारलाई धेरै धेरै धन्यवाद है सर दादा